राज संस्थावादीहरूको हातमा दही जमाएर बस्छन् त? राजतन्त्र चाहनेहरू नेपालीको जनताको सुख शान्ति चाहनेको दही जमाएर बस्छन्, खल्तीमा हात हालेर बस्छन् त? यो हात सबैको छ नि। यो हातले चाहिँ अरूले चाहिँ हतियार उठाएर मान्छे मारेर त्यत्रो 17,000 मान्छे मारेर व्यवस्थालाई चाहिँ ल्याउन सक्ने के राज संस्थाका हात छैनन्? हतियार छैन? यो सन्देश यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका ठेकेदारहरूले यदि समयमै ख्याल नगर्ने हो भने लोकतन्त्र धरापमा समेत पर्न सक्छ। मेकेन्द्रजी। हजुर हामी नेपाली दङ्गाली जनता कुनै रक्सी र मासुको भरमा यो यहाँ र्यालीमा उपस्थित भएको होइन। प्रायोजित होइन यो के यो र्याली भनेको कस्तो हो भन्दाखेरि धर्म राष्ट्रियता खतरामा परिसक्यो। हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, यो राष्ट्रलाई बचाउने कि नबचाउने। अब यो नेताहरूले हेर्नुहोस् के स्थिति ल्याइदियो। यिनीहरूलाई हामीले नै भोट हालेर पठाएका हौँ। योभन्दा अगाडि पनि निरङ्कुश राजतन्त्र छ, यसलाई हटाउनु पर्यो। यो सामन्तवाद कुनै के वाद नयाँ टपिक्सहरू ल्याए। साधारण नेपाली जनताको लागि थाहै थिएन। होला त यो गणतन्त्र आएपछि प्रजातन्त्र आएपछि यसै होला भनेर हामी खुद लागेछौँ। किशोर दाई मोटरसाइकलमा हो गर्दैमा राज संस्था पुनर्स्थापना हुन्छ त? आउँदैन। यो भनेको सुरुवात हो। प्रेमी राजाले यस्तो प्रजातान्त्रिक पद्धतिको एउटा प्रजातन्त्र प्रेमी राजाले आज बनाएको देशलाई टुक्रा पार्ने, तहस नहस पार्ने, अनि फेरि सामन्तीको आरोप लाउने, अनि फेरि सामन्ती र चाहिँ 46 साल भनेर भन्ने। 46 साल हिजो त अनुशासन थियो, हिजो मर्यादा थियो, कसैले पनि कसैलाई केही गर्न पाउँदैन। अहिले हेर्नुहोस् साना नानीहरू घरबाट निस्केपछि घरमा आउन सक्दैनन्, बलात्कारित भएका छन्। 13 वर्षको नानी, 7 वर्षको नानीको त्यही हो अपराध? के अपराध? दर्शकवृन्द नमस्कार, हामी यति बेला दाङबाट बोलिरहेका छौँ। म आज भन्न चाहन्छु कुनै बेला ज्येष्ठ नागरिकहरूले मात्रै राजाको पक्षमा प्रदर्शन गर्थे भने अहिले यङ जेनेरेसन अर्थात् युवा पुस्ता राजाको पक्षमा सडकमा आइरहेका छन्। दर्शकवृन्द हामी अहिले दाङको घोराईको ट्राफिक चोकबाट बोलिरहेका छौँ। यो अनएडिटेड भर्सन तपाईँहरूको लागि राख्दैछौँ। आदरणीय दर्शकवृन्द विभिन्न जिल्लाबाट समेत यो र्यालीमा ऐक्यबद्धता जनाउँदै राज संस्थाको पुनर्स्थापना र सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने प्रमुख मागसहित अहिले सयौँको सङ्ख्यामा युवाहरू यति बेला जम्मा भइसकेका छन्। र्याली सुरु भएको छैन। दर्शकवृन्द अहिले पनि दाङका विभिन्न सहरहरूबाट यो र्यालीमा सहभागिता जनाउने क्रममा युवाहरूको सशक्त पङ्क्ति अहिले यति बेला तयार भएर लागेको छ। दर्शकवृन्द देशभक्त नेपालीहरूको यो आह्वानमा राज संस्थाको पुनर्बहालीको लागि प्रदर्शन जो हुँदैछ, यो म्यानेजमेन्ट कमिटीका जो आर्थिक समितिका उपसंयोजक मेकेन्द्र भूषाल हामीसँग हुनुहुन्छ यति बेला संवादका लागि। मेकेन्द्रजी, तपाईँले परिकल्पना गर्नुभएको जसरी राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम हुनुपर्ने तपाईँहरूका प्रमुख मागहरू छन्, तपाईँ पनि स्वयं एक्स आर्मी भएको भनौँ न एउटा चाहिँ नाताले यो उपस्थित युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? धन्यवाद। म के भन्न चाहन्छु भनेपछि पहिलेदेखि नै हामीलाई झुटा आश्वासन दिएर, जनतालाई झुटा आश्वासन दिएर माथिको अग्रपङ्क्तिमा भएका नेताहरूले अहिलेका जुन युवाहरूलाई धोका दिएको अवस्था भएको कारणले गर्दा अब चाहिँ नेपाली युवा नागरिकहरू चुप लागेर बस्ने अवस्था छैन। त्यसैले गर्दा अब स्वतस्फूर्तिको साथ जनता यस र्यालीमा सहभागी हुँदै हुनुहुन्छ। मेकेन्द्रजी, तपाईँहरूको र्यालीलाई, राजावादीहरूको र्यालीलाई चाहिँ कतिपय गणतन्त्रवादी भन्नेहरूले चाहिँ हजारौँको सङ्ख्यामा उपस्थित भए तापनि 200 जना 400 जना भनेर चाहिँ गिल्ल्याउने गरिरहेछन् भने तपाईँको यो मार्चले केही सन्देश दिइरहेछ ती व्यक्तिहरूलाई? उनीहरू त अब गणतन्त्रवादी, अब देश लुटुवा होइन, यस्तो परे यिनी बानी बेहोरा भइसक्यो। त्यसले गर्दा अब अहिलेको यो चाहिँ हाम्रो स्वच्छ राष्ट्रभक्ति युवा साथीहरू, राष्ट्रभक्ति दङ्गाली जनताहरू अब कसैको लोभ लालच, कसैका चाहिँ उसमा चाहिँ फस्दैनन्। उनी आफै स्वतः
यो र्यालीमा सहभागी हुनुहुन्छ, यसमा भरोसा छु म। दर्शकवृन्द, एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ, गणतन्त्रवादी दलका मान्छेहरूलाई यो कुनै प्रायोजित भिड होइन जस्तो मलाई पनि लागिरहेको छ। निष्पक्ष रूपमा चाहिँ यो भिडियो रिपोर्टिङ गर्दै गर्दाखेरि युथ जेनेरेसन पछिल्लो समयमा राज संस्थाको पुनर्बहालीको पक्षमा यसरी जनलहर उर्लिनुको तात्पर्य के हो भन्दाखेरि पक्कै पनि दलहरूले जनताको सेन्टिमेन्ट अनुसार चाहिँ काम नगरिरहेको भनेर भन्न सकिन्छ। तपाईँहरूलाई आरोप छ, तपाईँहरूले चाहिँ आरएसएस जो हिन्दूवादी सङ्गठन, भारतीय हिन्दूवादी सङ्गठन हो, त्यसको करोडौँ अरबौँ रुपियाँ खाएर भिजिलान्तेहरूको चाहिँ ग्याङ खडा गरेर रक्सी र मासुमा चाहिँ बिकाउने युवाहरूलाई मोटरसाइकलमा पेट्रोल हालिदिएर चाहिँ तपाईँहरूले ल्याउनु भएको छ भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ? यो पहिला विदेशीको चलखेल, विदेशीको आशा भरोसा र उनीले चाहिँ जनतालाई एउटा झुटा आश्वासन दिएर विदेशसँग पैसा मागेर खाएको बानी भएको कारणले गर्दा हामी राष्ट्रभक्ति जनता अब यसमा कुनै कसैको 1 रुपियाँ चाहिन्न। दर्शकवृन्द, हामी युवा साथीहरूसँग कुराकानी गर्छौँ। युवा साथीहरू, तपाईँहरू मासु, रक्सी र तेलमा बिकेको हो? आदरणीय दर्शकवृन्द, देखिहाल्नुभयो तपाईँले, जो राजतन्त्रको पक्षमा अर्थात् राज संस्था पुनर्बहालीको पक्षमा र सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने पक्षमा युवाहरूको लहर देखिएको छ। र ती युवाहरूलाई केही व्यक्तिहरूले के भनिरहेछन् भन्दाखेरि रक्सी, मासु र पेट्रोलमा बिकेका युवाहरू भनेर भनेका छन्। युवाहरू प्रत्यक्ष हुनुहुन्छ, हामीले यहाँ सोधेका छौँ, हो साथी हो तपाईँहरू पेट्रोलमा बिकेको हो? दर्शकवृन्द, यो सन्देश यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका ठेकेदारहरूले यदि समयमै ख्याल नगर्ने हो भने लोकतन्त्र धरापमा समेत पर्न सक्छ। मेकेन्द्रजी। हजुर, हामी नेपाली दङ्गाली जनता कुनै रक्सी र मासुको भरमा यो यहाँ र्यालीमा उपस्थित भएको होइन। यो सब 100 का 100 झुट हो। अब नेपाली जनताले यति आर भरोसाका साथ हामीलाई चाहिँ एउटा चाहिँ बिना यहाँ कुरो पनि आयो, पेट्रोल हालिदियो अरे यहाँ हो, यो केही पनि छैन। जङ्गली जनताले आफ्नो खल्तीबाट 1 रुपियाँ 2 रुपियाँ 100 रुपियाँ 1-2 लिटर तेल आफै खर्च गरेर देशको लागि, देशभक्तको लागि यिनी यो र्यालीमा सहभागी हुनुभएको छ। यहाँ धन्यवाद मेकेन्द्रजी। यसै गरी शिवसेना नेपालका केन्द्रीय उपाध्यक्ष, बाँकेबाट दाङ जिल्लामा यो राज संस्था पुनर्स्थापना गर्ने महार्यालीमा सहभागिता जनाउनका लागि शिवसेना नेपालका केन्द्रीय उपाध्यक्ष किशोर लामा आउनुभएको छ। किशोरजी, यो जुन देशमा पछिल्लो समयमा नेपालगञ्जमा तपाईँको र्याली प्रदर्शन भयो, यसै गरी पोखरामा भयो, हिजो मात्रै काठमाडौँमा भयो भने अन्य सहरहरूमा पनि यस्तै भव्यतम तरिकाले चाहिँ र्यालीको आयोजना भइराखेका छन्। भनेपछि तपाईँ के हेर्नुहुन्छ, यो प्रायोजित र्याली हो त? प्रायोजित होइन, यो के, यो र्याली भनेको कस्तो हो भन्दाखेरि धर्म, राष्ट्रियता खतरामा परिसक्यो। हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, यो राष्ट्रलाई बचाउने कि नबचाउने। अब यो नेताहरूले हेर्नुहोस् के स्थिति ल्याइदियो। यिनीहरूलाई हामीले नै भोट हालेर पठाएका हौँ। योभन्दा अगाडि पनि निरङ्कुश राजतन्त्र छ, यसलाई हटाउनु पर्यो। यो सामन्तवाद, कुनै केवाद नयाँ टपिक्सहरू ल्याए, साधारण नेपाली जनताको लागि थाहै थिएन। होला त यो गणतन्त्र आएपछि, प्रजातन्त्र आएपछि यसै होला भनेर हामी खुद लागेछौँ। किशोर दाई मोटरसाइकलमा हो गर्दैमा राज संस्था पुनर्स्थापना हुन्छ त? आउँदैन। यो भनेको सुरुवात हो। हामी जहाँ पनि प्रजातन्त्र हुन्छ त्यहाँ जनमतको आवाजलाई मान्यता दिनुपर्छ। अब एउटा कुरा गर्नुहोस्, राजा ज्ञानेन्द्रले जनताको जिम्मेदारी मबाट लिएर जनताले नै गर्छु भनेर उसले छोडेर गइदियो। अब केपी ओलीले छोड्छ? आज नेपाल अधिराज्यभरि जुन एउटा राष्ट्रियताको लहर आइरहेको छ, यो लहरलाई हेरेर केपी ओलीले छोड्दैन। अब आएछ, अब फेरि नेपालमा राष्ट्रियताको लागि जुन योभन्दा इतिहास पढ्नुहोस्, नाला पानीको युद्ध भयो, अङ्ग्रेजले नेपाललाई आक्रमण गरेथे, वीर बलभद्र र अमरसिंह थापाले वीरतापूर्वक लडेर
अङ्ग्रेजलाई भगाएका थिए, एउटा शान्ति सम्झौतामा आएको थियो। अब फेरि यो देशमा नाला पानीको युद्ध हुनेवाला छ। भनेपछि तपाईँहरू राज संस्था पुनर्स्थापना गर्ने र हिन्दू राज्यलाई कायम गर्नको लागि जस्तो सुकै मूल्य चुकाउन तयार हुनुहुन्छ। के गर्छन् यिनीहरूले? मार्छन्, गोली हान्छन्। नेपाल शिवसेना गोली खानुको लागि सदा तयार छ। हामीलाई अहिले पनि पक्रेर ल्याउँछ। हामी पार्टीका मान्छे होइनौँ। हामी हिन्दू राष्ट्र होस् भनेर धर्म बचाउनु निक्लेका हो। हामी धर्म बचाउनु निक्लेका हौँ। यो देशमा बहुत नेताहरूले जुन आन्दोलन गरे, चाहे त्यो 2007 सालको होस्, चाहे त्यो भनाइ चाहिँ के छ किशोर दाइ भने भूत बनिसकेको राज संस्था अब कुनै पनि हालतमा आउन सक्दैन। ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो छोरालाई त तपाईँको सुधार्न सकेनन् भने यो देशका जनतालाई कसरी सुधार्न सक्छन् भन्ने आरोप छ। विश्वको इतिहास हेर्नुहोस्, बेलायतमा यही भएको थियो। राज सत्ता खत्तम गरेपछि क्रमवेल नामक कम्युनिस्ट पार्टी आएर जनता त्राही भए। यस्तै इतिहास थियो। 12 वर्षपछि फेरि त्यहाँ राजतन्त्र फिर्ता भयो। तपाईँलाई म अर्को इतिहास दिन्छु। कम्बोडियामा कम्युनिस्ट सरकारले राजतन्त्र हटायो। त्यहाँको राजाले आफ्नो पार्टी खोलेर 19 वर्षपछि बहुमत, 2/3 बहुमत ल्याएर फेरि राजतन्त्र। भनेपछि राज संस्था 100% आउँछ। ग्यारेन्टी। यदि विश्वास लाग्दैन मलाई ल्याउनुहोस्, हामी रगतले लेखिदिन्छौँ, राजतन्त्र आउँछ। भनेपछि घोषणा पनि गर्न तयार हुन्छ सडकबाट। हेर्नुहोस्, अब यो निकम दर्शक प्रेम, राज संस्थाका पक्षधरहरूले यति बेला दाङ जिल्लामा विरोध प्रदर्शन गरिरहेका छन्। युवाहरूले राज संस्थाको पक्षमा गगनभेदी नारा पनि लगाइरहेका छन् भने रगतले लेखेर भए पनि राज संस्थालाई जसरी पनि पुनर्स्थापना गर्छौँ भन्ने सवालमा यो नेताहरू पनि बोलिरहनु भएको छ। दर्शक पनि एकपटक जरुर सोच्ने बेला आएको छ। सनातन हिन्दू राष्ट्रको पक्षमा, यसै गरी संवैधानिक राज संस्थाको पक्षमा पनि एकपटक नेपाली जनताहरूले ठन्डा दिमागले सोच्न पर्ने बेला आइसकेको छ। लगातार हामी अपडेटमा छौँ। हामी दाङ जिल्लामा के हुन्छ कसो हुन्छ सोको बारेमा तपाईँलाई प्रतिक्रिया दिइरहनेछौँ। सानो विचार मेरो भाइसँग पनि राजावादीहरूको आन्दोलनले अहिले नेपालका प्रमुख सहरहरू तातिरहेको छ। त्यसमा नैतिक समर्थन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो राजनैतिक दुनो सोच्याउनै लागेको हो कि भन्ने पनि आशंका सर्वत्र गरिएको छ। यसै विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य मीना स्वर्णकार यति बेला हामी हुनुहुन्छ। एक्लो जनता एक्लो नेता भने जस्तै यत्रो हजारौँको युवाहरूको भिडमा महिलाको उपस्थिति किन भएन? तपाईँ महिला नेत्री भएको नाताले पहिलो प्रश्न मैले यो राख्न चाहेँ। धन्यवाद प्रश्नको लागि। तर महिलालाई तपाईँले देख्नु भएको छैन, महिलाहरू आउनु भएको छ होइन। तर बाइक चलाएर हिँड्ने महिलाहरू कमै हुनुभयो, गाडीमा भित्र हुनुभयो होइन। तर उहाँहरू अलि भिडभाड भएको हुनाले महिलाहरू सपोर्टमा त हुनुहुन्छ, सबै बस्नु भएको छ। हाम्रो महिलाहरू आउनु भएको छ होइन। दाङको यो तुलसीपुरदेखि पश्चिमदेखि लिएर यता घोराई होइन, के अरे मतलब लमई देउखुरीबाट आउनु भएको छ महिलाहरू हुनुहुन्छ। तर व्यापक यसरी चाहिँ देखिने चाहिँ महिलाहरू हुनु भएन। यस्तो जुन तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जुन एजेन्डा छ नि, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा, यो एजेन्डा अब जनतामा स्थापित हुन लागेको हो कि भन्ने तपाईँलाई लाग्छ? एकदम लाग्छ। किनभने हेर्नुहोस्, यो देशमा आज युवाको हक अधिकार छैन, महिलाको हक अधिकार छैन, सिङ्गो नेपाली जनताको हक अधिकार छैन। नेपालमा आज यति चाहिँ भएको छ, चोरी चकारी, अन्य अत्याचार, भ्रष्टाचार र हत्या हिंसा भएको छ, बलात्कार भएको छ। आज स्वयं आज राष्ट्रलाई नै यति खतरामा बनाएको छ। के नेपाली जनताले यही चाहेको त? लोकतन्त्र गणतन्त्र भन्ने? तपाईँहरू पनि सङ्घीयतावादी त हो नि। अहिले कसरी तपाईँहरू एकाएक राजावादी भनेर चाहिँ यसरी सडकमा एकीबद्ध जनाउन आइपुग्नु भयो त? किनभने 62-63 को आन्दोलनमा त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त आखिर सँगै तपाईँको चाहिँ जनतासँगै आन्दोलनमा गएको हो नि। 62-63 को वसन्त क्रान्ति भएको 14 वर्षको सेरोफेरोमा फेरि राजालाई नै ल्याउनु पर्ने माहौल सिर्जना कसले किन गरिरहेछ हो? यस्तो अब मान्छे प्राणी हेर्नुहोस् परिवर्तन हुन्छ होइन। परिवर्तन गर्नको निमित्त ठिक छ, आज राज संस्था नै सबै जनताको चाहिँ एउटा प्रमुख एउटा आँखामा होइन एउटा कसिङ्गर भएको थियो। राज संस्था मात्रै विरोधी हो भने के
के छ त भनेर आज नेपाली जनताले त बुझे त खै त परिणाम त त्यसको त उल्टो आयो नि त होइन। अझ राष्ट्रतालाई हिजो गाली गर्ने राष्ट्रतालाई चाहिँ हिलो छ्याप्नेहरूले आज के गरे त, आज के प्राप्ति गरे त? हामीले त्यो दिन पनि हेर्न थियो नि त। हामी त कहिले पनि भएनौँ, हामी गणतन्त्रवादी, हामी राजतन्त्रलाई चाहिँ गुमाउने हामी कहिले पनि भएनौँ। र एउटै मात्रै के थियो भने एउटा प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र पद्धतिमा अरूलाई पनि स्वीकार गर्नुपर्दछ। राज्यले ल्याएका कुरालाई हामीले स्वीकार गर्नुपर्छ। भनेपछि देशैभरि उठिरहेका हजारौँ हजार युवाहरूको लहरलाई तपाईँहरूको पार्टीमा अथवा चाहिँ तपाईँहरूको यो मुभमेन्टमा अड्याइराख्नको लागि तपाईँहरूसँग स्पष्ट नीति भिजन के छ त, स्ट्राटेजी के छ? एकदम छ, किनभने हिन्दू राष्ट्र हुनु पर्यो नेपाल हिन्दू राष्ट्र हुनु पर्यो। राज संस्था एउटा डकुमेन्ट्री होइन, राज संस्था भनेको एउटा नेपालको एउटा आइडेन्टिटी हो क्या। राज संस्थालाई कसैले पनि ल्याएको होइन, कोही नेपाली कुनै पनि नेताले चाहिँ राज संस्थालाई ल्याइदिएको होइन। कुनै हजार भनिरहेको छ नि त अहिले आर्यघाटमा सेलाइसकेको होइन, काजक्रिया समेत गरिसकेको, 13 दिनको शुद्ध शान्ति समेत गरेर चाहिँ परलोक पठाइसकेको राज संस्थाको भूतलाई फेरि जीवित गराउँछु भन्ने चाहिँ यो दिवा स्वप्न हो। र राज संस्थालाई पुनर्स्थापना गर्छु भन्नेहरूको विरुद्धमा फेरि पनि हतियार उठ्न सक्छ भनेर चाहिँ गणतन्त्रवादीहरूले भनिरहेछन्। यो ट्याकल गर्न सक्नुहुन्छ? एकदम, किनभने हेर्नुहोस्, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ यस्तो एउटा लोकप्रिय मिडियाको एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, युवा हुनुहुन्छ। खोलो 12 वर्षमा भए पनि, खोलो 14 वर्षमा पनि खोलो फर्किन्छ। हेर्नुहोस्, त्यस्तै जङ्गलमा बाघ 14 वर्ष भोको भए पनि त्यसले घाँस खाँदैन के, त्यसले मासु नै खान्छ, त्यसले शिकार नै खान्छ के, त्यसले घाँस खाँदैन। त्यसैले भनेपछि सामन्ती पुनर्संरचनामा फेरि नेपाल फर्किने हो। सामन्ती कहाँ देख्नु भएको छ? आज देशमा एउटै मात्रै व्यक्ति भयो, नेपालमा 2 जना व्यक्ति मात्रै भयो क्या, एउटा राजा ज्ञानेन्द्र र एउटा गौतम बुद्ध मात्रै भयो कि आज कुनै कारण कुनै पनि तुक नगरेर, कुनै पनि त्यसको डिबेट नगरेर नेपाली जनता, आखिर नेपाली जनता मात्रै जनता सार्वभौम सत्ता भनेर दरबार छोडेर आफ्नो सबै कुराहरू त्यागेर, गद्दी त्यागेर निक्लिने त्यस्तो व्यक्तिलाई त 2046 सालभन्दा अगाडिको अवस्थामा जाने हो हामी। 2046 सालमा के चाहिँ थियो र? 2046 सालभन्दा अगाडि नेपाली जनता एक्टिभ सक्रिय राजतन्त्रको अवस्थामा जाने हो। राज संस्था एउटा अनुशासन हो। राज संस्था भनेको तपाईँ हाम्रो एउटा चाहिँ धर्म हो, त्यो बिग्रिन हुँदैन, त्यसले कुनै पनि एउटा चाहिँ भ्रम पैदा गर्न हुँदैन। तर तपाईँ हामी नेपाली जनता हाम्रो देशमा आज हेर्नुहोस्, यो देश पृथ्वीनारायण शाह र बहादुर शाहले आर्जेको मुलुक हो के कोही नेपाली जनतालाई को नेताले बचाएको थियो? ल भन्नुहोस् त, तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? आज पृथ्वीनारायण शाहले, आज राजा महेन्द्रले आज यति नगरेको भए तपाईँ आज मसँग यसरी अन्तर्वार्ता दिन आउनु सक्नुहुन्थेन, म पनि तपाईँसँग बोल्न सक्थेन। यत्रो एउटा विकास प्रेमी राजाले, यस्तो प्रजातान्त्रिक पद्धतिको एउटा प्रजातन्त्र प्रेमी राजाले आज बनाएको देशलाई टुक्रा टुक्रा पार्ने, तहस नहस पार्ने, अनि फेरि सामन्तीको आरोप लाउने, अनि फेरि सामन्ती र चाहिँ 46 साल भनेर भन्ने। 46 साल हिजो त अनुशासन थियो, हिजो मर्यादा थियो, कसैले पनि कसैलाई केही गर्न पाउँदैन थियो। अहिले हेर्नुहोस्, साना नानीहरू घरबाट निस्केपछि घरमा आउन सक्दैनन्, बलात्कारित भएका छन्। 13 वर्षको नानी, 7 वर्षको नानीको त्यही हो अपराध? के अपराध थियो त्यो? राज्यले त्यो गर्दा पक्कै भनेको छैन। राज्यले किन हेर्दैन त? राज्यले शान्ति सुरक्षा गर्न पर्दैन? राज्यको चाहिँ शान्ति सुरक्षा गर्नुपर्ने त्यसको चाहिने दायित्व होइन? नेपाली जनतालाई बचाउनु पर्दैन? नेपाललाई बचाउनु पर्दैन? नेपालमा छाडातन्त्र ल्याउने, लोकतन्त्र गणतन्त्र भनेको परिणाम छाडातन्त्र गणतन्त्र यही हो। आज यो लोकतन्त्र गणतन्त्रको मिनिङ आज यो लोकतन्त्रको हिमायती गणतन्त्र हिमायतीहरूले दिनुपर्ने छ। यस्तो प्रायः जस्तो युवाहरूलाई के आरोप लाग्ने गरेको छ भने यस्तो रक्सी र मासुमा बिकेरै हो हल्ला गर्न हिँड्छन् भन्ने छ। भोलि बिहान अन्य दलहरूले पनि त युवाहरूलाई प्रयोग गर्न सक्छ नि? सकेका छैनन् त, सकेका छन् त युवाहरूले। खै त कहाँ के बाँकी राखेका थिए? हिजो यी नेपालका चाहिँ शालिगहरू, स्तम्भहरू इतिहासमा बनेका चाहिँ उहाँहरूलाई चाहिँ कसले भत्काएको थियो? भत्काएनन्? युवाहरूले त भत्काएका थिएन। युवाहरूले यसरी उद्दण्डता मचाउने, रक्तपात मचाउने त कसको युवाबाट आएको थियो? उनीहरूबाट सिकाएको होइन? त्यही लोकतन्त्र गणतन्त्र जसका हामी लोकतन्त्र गणतन्त्रका हिमायत। अहिले युवाहरूले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्नका लागि चाहिँ हतियार समेत उठाउँछौँ भनेर दाङ जिल्लाका युवाहरूले अघि भर्खरै मात्र उद्घोष गरेको अवस्था छ भने त्यो अवस्था आउन सक्छ त? हेर्नुहोस्, आज यो देशमा दम्बले नै गरेको छ भने, बलले नै गरेको छ भने आज फेरि के राज संस्थावादीहरूका हातमा दही जमाएर बस्छन् त? राजतन्त्र चाहने र नेपालीको जनताको सुख शान्ति चाहने के दही जमाएर बस्छन्, खल्तीमा हात हालेर बस्छन् त? यो हात सबैको छ नि। यो हातले चाहिँ अरूले चाहिँ हतियार उठाएर मान्छे मारेर त्यत्रो 17,000 मान्छे मारेर व्यवस्थालाई चाहिँ ल्याउन सक्ने के राज संस्थाका हात छैन? हतियार छैन भनेपछि निकट भविष्यमा चाहिँ एउटा चाहिँ हिन्दू राष्ट्र कायम गर्ने सवालमा तपाईँले हतियार समेत उठाउन तयार हुनुहुन्छ? सक्छौँ, किनभने हिन्दुत्वको धन त देवीलाई
दुर्गाहरूलाई पाठ पूजा गर्ने बेला हतियार पूजा गरिन्छ। त्यो हतियार के हिन्दूवादीको होइन के गणतन्त्रवादीको मात्रै हतियार हो? हतियार त हामीले बनाएको, हतियार हामीले चिनेको। त्यो हतियारले अब कसलाई चिन्छ र हतियार कतिर फर्किन्छ भन्ने कुरा यहीँबाट म प्रमाणित गर्न भनेपछि शान्तिपूर्ण रूपमा चाहिँ जस्तो बेलायतमा पनि अभ्यास भइरहेको छ, विश्वका धेरै देशहरूमा चाहिँ अभ्यासहरू भइरहेको छ कि जनमतको आधारमा पनि फेरि राज संस्थाले ल्याउने कि नल्याउने भन्ने किसिमको चाहिँ त्यो जनमत सङ्ग्रह पनि गर्न सकिन्छ। त्यो माग तपाईँहरूको किन भइरहेको छ? हाम्रो माग भएको छ किनभने हामीले भनिरहेका छौँ जनताको प्रत्यक्ष एउटा स्वतन्त्र जनताको चाहिँ एउटा बोलीले जनताको अभिव्यक्तिबाट हुनुपर्दछ। कहाँ गणतन्त्र तपाईँले अघि भन्नुभयो खोलामा चाहिँ आर्यघाटमा सेलाइसक्यो, आर्यघाटमा सेलाइसक्यो कसले सेलाएको थियो? को जनताले, को नेपाली जनतासँग तपाईँले कुरा लिनुभयो? को जनताले म्यान्डेट दियो कि राजतन्त्र हुँदैन गणतन्त्र हुन्छ भनेर? कहाँ त्यो 601ले भनेर त्यति मात्रै हुन्छ के? नेपाली जनता 601 मात्रै हुन् नि? यत्रो एउटा नेपाली जनताको कति छ? लोकतन्त्रमा जनताको म्यान्डेटलाई नमान्ने जनताले त चुनेर पठाएका हुन् नि, पठाएका हुन्। तर तिनै जनताले चुनेर पठाएकाले कि उल्टो गर्ने त्यहाँ ज्यान मारा भएर जाने, जनता मारेर जाने, जनताको ढाड सेक्ने, आज चाहिँ अन्य अत्याचारको चरम सीमा नाग्ने भ्रष्टाचार त्यही गर्न पठाएको। भनेपछि अहिलेको सरकार भ्रष्टाचारी हो भन्न खोज्नु भएको? एकदम 100%। अहिलेको सरकार नालायक पनि हो, अहिलेको सरकार जनता मारा पनि हो, भ्रष्टाचारको चाहिँ एउटा के अरे नायक पनि हो। भने अब परिवर्तन सम्भव छ? परिवर्तन सम्भव छ। म तपाईँहरू जस्ता लोकप्रिय मिडियाका युवा जेनेरेसनहरूले तपाईँहरूले हाम्रो आवाज बुलन्द गर्नुहोस् र सबै जनताहरूको चाहिँ यसरी आवाज बुलन्द गर्नुभयो भने यो देशमा सम्भव छैन। नेपाल हो कुछ भी हो सकता है। धन्यवाद आदरणीय दर्शकवृन्द। राप्रपा नेपालको केन्द्रीय सदस्य मीना स्वर्णकारको प्रतिक्रिया पनि तपाईँहरूले सुनिरहनु भएको छ। पछिल्लो समयमा पक्कै पनि युवाहरूको जमात राजतन्त्र ठ्याक्कै सक्रिय नभएर चाहिँ राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्ने सवालमा चाहिँ देशैभरि आगो बलिरहेको छ। अहिलेसम्म शान्तिपूर्ण भइरहेको आन्दोलन निकट भविष्यमा चाहिँ यदि उहाँहरूको माग पुरा भएन भने हतियारसम्म उठ्न सक्ने चेतावनी पनि आइरहेको छ। यो कुरालाई बेलैमा राज्य सत्ताले चाहिँ बुझोस् भन्ने कामनाका साथमा सङ्घीय एक्सप्रेसबाट विष्णुदेव कोटा आगे चाहन्छु। नमस्कार। नागरिक स्वतन्त्रता यो चाहिँ घोराइको मचाल यो
पूर्व पश्चिम हल्ला छ पूर्व पश्चिम हल्ला छ पूर्व पश्चिम हल्ला छ राजा आऊ राजा आऊ हिन्दू धर्म हिन्दू धर्म पुराणभन्दा प्यारो छ पुराणभन्दा प्यारो छ कायम पुराणभन्दा प्यारो छ पुराणभन्दा प्यारो छ बन्द गर बन्द गर बन्द गर बन्द गर पुराणभन्दा प्यारो